हेलो एवरीवन, ट्राभल विथ पीके च्यानलमा तपाईँलाई स्वागत छ। आज म नेपालको महोत्तरी जिल्ला भन्ने ठाउँमा, बर्दिवास भन्ने ठाउँमा आज म बर्दिवासको रिजर्ट घुम्न गइरहेको छु। त्यहाँको मनमोहक दृश्य किन सबैलाई बर्दिवास भन्ने ठाउँको बर्दिवास रिजर्ट घुम्नु पर्दछ। बर्दिवास भन्ने ठाउँमा बर्दिवास रिजर्ट घुमाउने छु, त्यहाँको सबै मनमोहक दृश्य देखाउने छु, अनि म सबै कुरा यो भिडियोमा तपाईँलाई बताउने छु। सो लेट्स गेट स्टार्टेड। भर्खरै म बर्दिवास पुगिसकेको छु। आज म तपाईँलाई बताउने छु कि कसरी बर्दिवासबाट बर्दिवास रिजर्टसम्म जाने हो। बर्दिवासबाट बर्दिवास रिजर्ट जानको लागि यहाँबाट बस जाँदैन, तर अटो जान्छ। अटोबाट जानको लागि एकजनाको पर्छ यहाँ 30 रुपियाँ, अनि साथमा भाडा गर्नको लागि वा बुक गर्नको लागि 150 रुपियाँ पर्दछ। अनि यहाँबाट जाँदै जाँदै आधी एक घन्टा हिँडेपछि बर्दिवास रिजर्ट पुगिहाल्छ। आज म धेरै नै खुसी छु कि किनकि म धेरै खुसी नै छु, एक्साइटिङ छु कि यहाँ बर्दिवास रिजर्टमा पुगेर के हेर्न पाइन्छ। त्यति म खुसी छु, त्यति तपाईँ पनि खुसी होला। त्यही भएर म आज तपाईँलाई पनि म पनि हेर्ने हो कि कस्तो रहेको छ बर्दिवास रिजर्ट। अनि म हजुरलाई सबै कुरा यो भिडियोमा हेराइदिने छु कि बर्दिवास रिजर्ट कस्तो रहेको छ। यो रहेको छ बर्दिवासबाट सिन्धुली रोड जाने बाटोको, यो धेरै नै खतरनाक रहेको छ किनकि यहाँ ठाउँ कम हुनाले धेरै सतर्क भएर हिँड्नुहोला अथवा सतर्क भएर ड्राइभ गर्नुहोला। बर्दिवास रिजोर्टसम्म जानको लागि बर्दिवासको बाट सिन्धुली रोडको हाइवेबाट हिँडिरहेका छौँ। यहाँ हेर्दाखेरि मलाई एउटा गौतम होटल भन्ने पाएको छ। यहाँ तपाईँ हेर्न सक्नुहुनेछ गौतम होटल यो रहेको छ। यो गौतम होटलको बोर्डमाथि यहाँ लेखेको छ कि तपाईँको यात्रा शुभ रहोस्। मलाई विश्वास छ यो मेरो यात्रा शुभ शुभ जाओस्। अनि म हजुरलाई बर्दिवास रिजोर्टको सबै कुरा देखाउने छु। भर्खरै म बर्दिवासबाट हिँड्दै म अहिले भर्खर गौडी डाँडा पुगिसकेको छु। अनि गौडी डाँडा पुगिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुनेछ कि यहाँ रहेको छ इलाका प्रहरीको कार्यालयको बोर्ड त पछाडि, अनि अगाडि रहेको छ यहाँ हेर्न सक्नुहुनेछ कि यस्तो खालको एउटा मन्दिर रहेको छ। अनि यो मन्दिरमा तपाईँलाई बर्दिवास रिजोर्टसम्म जाँदै जाँदै म तपाईँलाई यो बिचमा यो मन्दिर हेराउन चाहन्छु कि यो मन्दिर कस्तो रहेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुनेछ कि कस्तो मन्दिर रहेको छ। यसलाई प्रणाम गर्दै म यहाँबाट फेरि आफ्नो जर्नी बर्दिवास रिजोर्टको लागि म आफ्नो यहाँ यात्रा सुरु गर्दैछु। बर्दिवासबाट हिँड्दै गौडी डाँडामा पुगिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ कि यो रहेको छ नेसनल फोरेन्सिक साइन्स ल्याबोरेटरी। यहाँ तपाईँ साइन्सको फोरेन्सिक सम्बन्धी केही कामहरू सिक्न पाइन्छ। अनि बर्दिवास रिजोर्ट जाँदाखेरि गौडी डाँडामा फेरि यहाँ रहेको छ एउटा गौचन्द थकाली भन्सा घर। गौडी डाँडामा यहाँ तपाईँ आफ्नो मनपसन्द खानेकुराहरू खान सक्नुहुनेछ। अनि फेरि यहाँ तपाईँ आफ्नो यहाँबाट खाएर केही यहाँ आफ्नो यात्रा सुरु गर्न सक्नुहुनेछ। अब म आफ्नो यात्रा फेरि यहाँबाट सुरु गर्दैछु। बर्दिवासबाट गौडी डाँडा पुगिसकेपछि गौडी डाँडाबाट यहाँ बर्दिवास रिजोर्ट जाँदाखेरि मलाई यहाँ फेरि एउटा होटल भेटेको छ। त्यसको नाम रहेको छ मामाको होटल। मामाको होटलमा जाऊ, फेरिमा जति खानु छ खाएर आऊ, बिना पैसाको बिना अनि उधारीमा लेखिदिनु। अनि फेरि अब आफ्नो यात्रातर्फ लागिसकेको छु बर्दिवास रिजोर्ट। अनि म यहाँ तपाईँलाई आफ्नो उताको दृश्य हेराउन चाहन्छु कि कति मनमोहक रहेको छ। हरियालीले भरिएको सहर यो बर्दिवास सहरमा एउटा मनमोहक बर्दिवास रिजोर्ट छ। त्यहाँ तपाईँ एकचोटि पुगिसकेपछि त्यहाँबाट तपाईँलाई आउन मन लाग्दैन। फेरि पनि यहाँ गौडी डाँडामा पुगिसकेपछि यहाँ रहेको छ एउटा होटल गुन्जा। गुन्जा होटलमा तपाईँ एकचोटि आफ्नो मनपसन्द खाना खाएर यहाँबाट फेरि आफ्नो बर्दिवास रिजोर्टतर्फ लाग्नुहोला। बर्दिवासमा रिजोर्ट पुग्दाखेरि यस्तो दृश्य देखिरहेको हुन्छ। अनि यो बर्दिवासबाट हिँड्दै गौडी डाँडामा आयो। गौडी डाँडाबाट हिँड्दै आज थाहा भयो कि यहाँ रहेको छ रेडियो नेपाल। यहाँ तपाईँ हेर्न सक्नुहुनेछ कि यहाँ रहेको छ रेडियो नेपाल। यहाँ यस्तो रहेको छ रेडियो नेपालको दृश्य। अनि यहाँ बोर्ड रहेको छ, हेर्न सक्नुहुनेछ रेडियो नेपालको ब्लग यस्तो रहेको छ। भर्खरैमा पुलिस दायसँग कुरा गरेको थियो। अनि यो बाटोबाट
बर्दीवास रिजोर्टसम्म पुग्दाखेरि त्यहाँ रहेको छ गाडीमा बर्दीवास रिजोर्टमा गाडीमा रहेको छ पुलिस थाना। त्यहाँनिर गाडीको कुनै पनि गाडीको लाइसेन्स बिलबुक लिएर हिँड्नुहोला, किनभने बर्दीवास रिजोर्ट पुग्दाखेरि अगाडि नै तपाईँलाई यहाँ समातिन्छ अनि तपाईँलाई गाह्रो हुनसक्छ आफ्नो यात्रा जाँदाखेरि। भर्खरै म बर्दीवास रिजोर्टसम्म पुगिसकेको छु अनि म यहाँ अब तपाईँलाई हेराउन चाहन्छु कि बर्दीवास रिजोर्ट कस्तो प्लेस रहेको छ, कस्तो मनमोहक दृश्य रहेको छ अनि यहाँको मनमोहक दृश्य कस्तो रहेको छ अनि सबै कुरा म यहाँ बर्दीवास रिजोर्टमा तपाईँलाई घुमाउन चाहन्छु अनि धेरै नै एक्साइटिङ कुराहरू रहेको छ। सो पुरै भिडियो हेरिदिनुहोला। बर्दीवासमा रिजोर्टमा पुग्दाखेरि यहाँ यस्तो दृश्य रहेको छ अनि बर्दीवासमा रिजोर्टमा पुग्दाखेरि यहाँ मतलब अगाडिबाट तपाईँ हेर्न सक्नुहुनेछ कि कस्तो यहाँ मनमोहक दृश्य रहेको छ। यो मनमोहक दृश्य हेर्नको लागि नेपालको विभिन्न ठाउँबाट मान्छेहरू अहिले धेरै मात्रामा घुम्न आइरहेको छ। यो रहेको छ बर्दीवास रिजोर्ट, यहाँ अगाडिबाट तपाईँ हेर्न सक्नुहुन्छ कि कस्तो मनमोहक दृश्य रहेको छ। अगाडि बर्दीवास रिजोर्टमा पुग्दाखेरि तपाईँ यहाँ हेर्न सक्नुहुनेछ कि यहाँ लाइन वाइज गाडी लगाएको छ डिसिप्लिन मेन्टेन गरेर। अनि म तपाईँलाई हेराउन चाहन्छु कि बर्दीवास रिजोर्टको अगाडिबाट कस्तो लुक रहेको छ, यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। अनि म अब तपाईँलाई केही देखाउँदै म तपाईँलाई आएको म बर्दीवास रिजोर्टको केही घुमाउन चाहन्छु। बर्दीवास रिजोर्टमा पुग्दाखेरि यहाँ यस्तो हात्ती दुइटा राखिएको अनि बर्दीवास माथि लेखिएको छ बर्दीवास, यो तपाईँ हेर्न सक्नुहुनेछ। बर्दीवास रिजोर्ट अब म तपाईँलाई एकैचोटि भित्र घुमाउन चाहन्छु कि यहाँ भित्री बर्दीवास रिजोर्टमा के रहेको छ। बर्दीवास रिजोर्ट माथि अगाडिबाट यस्तो देखिन्छ अनि अब म तपाईँलाई डाइरेक्टै बर्दीवास रिजोर्टको भित्र घुमाउन चाहन्छु। बर्दीवास रिजोर्टमा पस्दाखेरि यहाँ यस्तो भ्यू रहेको छ, यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। बर्दीवास रिजोर्टमा यहाँ टाइम टाइममा धेरै नै धेरै प्रकारको इभेन्टहरू भइरहेको हुन्छ। यहाँ तपाईँ आफ्नो बर्दीवासमा पस्दाखेरि मैले तपाईँलाई बर्दीवास रिजोर्टको हल देखाइसकेको छु अनि यहाँबाट म अब बर्दीवासको रिजोर्टको लेफ्ट साइडबाट हेर्दाखेरि यहाँ यस्तो प्रकारको दृश्य रहेको छ अनि यो बाटोबाट हिँड्दाखेरि यहाँ विभिन्न प्रकारको फुलहरू गार्डनमा जस्तो। बर्दीवासको रिजोर्टको लेफ्ट बाटोबाट हिँड्दाखेरि यहाँ धेरै विभिन्न प्रकारको भ्यानहरू लागेको हुन्छ, कारहरू लागेको हुन्छ, धेरै विभिन्न प्रकारका यहाँ फुलहरू हुन्छन् अनि तपाईँलाई घुम्नमा धेरै नै मनोरञ्जन लाग्छ अनि त्यहाँ तपाईँ विभिन्न ठाउँमा फोटो खिचाउन सक्नुहुनेछ। हेर्दाखेरि मलाई यहाँ धेरै नै खुसी भइरहेको छ किनभने यहाँ बर्दीवास रिजोर्टमा धेरै नेपालको विभिन्न ठाउँबाट यहाँ मान्छे घुम्न आइरहेको हुन्छ। बर्दीवास रिजोर्टको लेफ्ट बाटोबाट हेर्दाखेरि यहाँ यस्तो प्रकारको विभिन्न बस्ने लायक ठाउँ रहेको छ यहाँ अनि तपाईँ बर्दीवास रिजोर्टमा पुग्दाखेरि यहाँ रहेको छ एउटा स्विमिङ पुल, त्यो त्यसमा तपाईँ आफ्नो तरिकाले खेल्न सक्नुहुनेछ कि कसरी स्विमिङ पुल खेल्ने हो, कसरी मनोरञ्जन गर्ने हो। बर्दीवास रिजोर्टमा पुग्दाखेरि यहाँ यस्तो दृश्य रहेको छ बारको, यहाँ बारमा तपाईँ आफ्नो मनपसन्दले पिउने चिज मगाउन सक्नुहुनेछ अनि यता उता रहेको छ होटल, यो होटलबाट तपाईँ आफ्नो खाने कुरा यहाँबाट मगाएर यहाँ उता तपाईँ यहाँ योहरूमा खान सक्नुहुनेछ। यता जति रहेको छ बस्ने ठाउँ यसमा तपाईँ बसेर आरामदायकले खान सक्नुहुनेछ। बर्दीवासमा रिजोर्टमा पुगिसकेपछि म यहाँ तपाईँहरूलाई हेरायो कि बर्दीवासको स्विमिङ पुल बार सबै कुरा हेराइदियो अनि अब केही मात्र बाँकी रहेको छ अनि हामीलाई अब भोक लागेको कारणले गर्दा म होटलबाट केही राम्रो खाना मगाउने छ अनि खाएर यहाँबाट फेरि हिँडौला। बर्दीवासको रिजोर्टको होटलमा के खाना पाइन्छ त्यसको मेन्यू मगाइसकेको छु म यहाँ हेरेर अनि मेरो गाइडहरू हेरेर यहाँबाट के खाने हो के गर्ने हो सबै कुरा यो डिसाइड गरेर त्यसपछि खाने हो राम्रो कुरा। साथीहरू हेर्दैछ यहाँ के खाने हो के कुन सबैभन्दा बर्दीवास रिजोर्टको फेमस कुरा खानेकुरा हो अनि यो त्यो खानेकुरा बर्दीवास रिजोर्टमा गएर अर्डर गर्नेछौँ अनि त्यहाँबाट राम्रो खाना खाएर फेरि अर्को जानेतर्फ लागौँला। बर्दीवास रिजोर्टको अगाडिमा लेफ्ट साइड बाटोबाट हिँड्दाखेरि एक मिनट अगाडि आइसकेपछि यहाँ स्विमिङ पुल रहेको छ अनि बार रहेको छ अनि त्यसपछि अलि अगाडि जाँदै अनि यहाँ लास्टमा रहेको छ बर्दीवास रिजोर्टको लास्टमा रहेको छ एउटा बाटो अनि त्यो बाटोबाट हिँडेर पछाडिको पुरै दृश्य हेर्ने हो।
बर्दीवास रिजोर्ट को सबैभन्दा पछाडी में रहेको छ यहाँ रेस्टुरेंट। यहाँ तपाई आफ्नो मनपसंद रूम लिन सक्नुहुनेछ अनि यहाँ आएर तपाई एक हप्ता दुई हप्ता जति मन लागेमा यहाँ बस्न सक्नुहुनेछ। यहाँ ब्याकग्राउन्ड पनि रहेको छ, जसले रूम लिन्छ त्यहाँ आफ्नो खेल्न कुद्ने बस्न बिहानको लागि ठाउँ रहेको छ। जति बेला बोर्डिङ लाग्छ त्यति बेला बाहिर आएर यो ग्राउन्डमा तपाईँ घुम्न सक्नुहुनेछ। बर्दीवास रिजोर्टमा स्विमिङ पुल खेल्दाखेरि यहाँ केही नियमको पालन गर्नुपर्छ, यो म तपाईँलाई हेराउन चाहन्छु। बर्दीवास रिजोर्टमा आइसकेपछि लेफ्ट साइडबाट हेर्दा हेर्दा एक मिनट आइसकेपछि यहाँ रहेको छ स्विमिङ पुल, अनि यो स्विमिङ पुलमा तपाईँ खेल्न सक्नुहुनेछ। अनि आफै यहाँ बसेपछि एकछिनमा आउँछ वेटर, अनि यहाँ तपाईँ अर्डर दिएर आफ्नो खानेकुरा मनपसन्द खानेकुराहरू मगाउन सक्नुहुनेछ। अनि म तपाईँलाई भन्छु, यदि आएन भने यहाँ एकैचोटि बारमा गएर उता अर्डर दिएर बर्दीवासको रिजोर्टको पछाडि आइसकेपछि यहाँ रहेको छ बर्दीवासको बार, अनि यहाँ बारमा गएर तपाईँलाई आफ्नो खानेकुराको बर्दीवास रिजोर्टबाट मैले अर्डर दिएर यहाँबाट खाना खाजा खाएर मैले अब यहाँबाट हिँड्न लागेको छु। अनि यहाँ बर्दीवास रिजोर्टको मैले सबै कुरा तपाईँलाई देखाइसकेको छु, अनि अब यहाँबाट हाम्रो हिँड्ने पालो आइसकेको छ कि बर्दीवास रिजोर्टको मैले सबै कुरा तपाईँलाई देखाइसकेको छु, अनि अब यहाँबाट सम्पूर्ण कुरा ज्यादा ज्यादा तपाईँलाई हेराएर अनि अब यहाँबाट मलाई फर्किन पर्नु छ। किन बर्दीवास रिजोर्टबाट फर्किँदाखेरि यस्तो दृश्य देखिन्छ अनि तपाईँ हेर्न सक्नुहुनेछ कि कति मनमोहक दृश्य रहेको छ। त्यही भएर यहाँ सम्पूर्ण नेपालको कुना कुनाबाट मान्छे आइरहेको छ हेर्नको लागि। यहाँ तपाईँ हेर्न सक्नुहुनेछ कि कति हरियाली रहेको छ, अनि चारै कुनामा हरियाली नै हरियाली रहेको छ। त्यही भएर अब हामी यहाँबाट घुमे फिरेर सबै कुरा तपाईँलाई देखाइसकेपछि अब यहाँबाट हामी पूर्ण फर्किन लागेको छु। बर्दीवासबाट फर्किँदा मलाई धेरै नै खुसी भएर धेरै नै मनमोहक दृश्यहरू देखेर यहाँबाट फर्किरहेको छु। त्यही भएर आज बर्दीवास रिजोर्टको सम्पूर्ण दृश्य हेराएर अब यहाँबाट फर्किन लागेको छु। बर्दीवासको यो अगाडिको बर्दीवास रिजोर्ट लेखिएको यो एउटा धेरै नै मनमोहक दृश्य रहेको छ। बर्दीवासको रिजोर्टको अगाडिको यो बर्दीवास रिजोर्ट लेखेको छ, अनि यहाँ दुइटा हात्ती रहेको छ। यसमा यहाँ आएर एकचोटि अवश्य दुई चारवटा पन्ध्रवटा दसवटा जति तपाईँलाई इच्छा लाग्छ त्यतिवटा फोटो खिचाएर यहाँबाट सम्पूर्ण बर्दीवास रिजोर्टको घुमेर अनि मात्र फर्किनुहोला। बर्दीवास रिजोर्टको सम्पूर्ण कुराहरू सम्पूर्ण दृश्य मैले तपाईँलाई देखाइसकेको छु। आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला। फेरि नयाँ जर्नी, नयाँ दिन, नयाँ सुरुवात। आजको लागि यति नै। जय नेपाल।